डॉक्टर ढाका को भाई तपाईं ढाका श्रेष्ठ को हजुर अब भन्नु त सर के कुरो त्यही त अब साथीले अब कारवाही गर्ने भयो हजुर अब टाइगरको साधारण सदस्य पनि नहुने अनि अब संसद पद पनि जाने भयो के रे हजुर अब मैले के गर्दा हुन्छ त भन्नु न मैले के हेल्प गर्न मैले अघि एउटा इन्टरभ्यूमा मैले के भन्ने भने दर्शकबिन नमस्कार हिजो आज नेपालमा यो 2 करोडले निकै देश मावलले तातिरहेको छ यही बिचमा पुनः फेरि एउटा दुर्गा प्रसाई र ढाका प्रसाद श्रेष्ठ बिचको फेरि अर्को चाहिँ कल रेकर्ड यो आएको छ यो कल रेकर्ड सुन्नुस् तपाईहरुको माझ डाक्टर ढाकाको भाइ तपाईं ढाका श्रेष्ठको हजुर अब भन्नु त सर के कुरो त्यही त अब साथीले अब कारवाही गर्ने भयो हजुर अब टाइगर टाइगरको साधारण सदस्य पनि नहुने अनि अब संसद पद पनि जाने भयो के रे हजुर अब मैले के गर्दा हुन्छ त भन्नु न मैले के हेल्प गर्न मैले अघि एउटा इन्टरभ्यूमा मैले के भन्ने भने त्यो माग्न लगाउने त ढाका श्रेष्ठ त गल्ती होइन नि ढाका श्रेष्ठको माग्न लगाउने मान्छेको पो गल्ती हो त कुरा बुझ्नु भएन भाइ मैले के गरिदिउँ त भन्नु न म सहयोग गरिहाल्छु नि म आज वीरगंजको कार्यक्रममा छु मलाई भरे बेलुका भेट्नु भनेर भनिदिनु न त ल वीरगंज अहिले म यो कार्यक्रममा आएछु नि त यहाँ त अब ब्याङ्क लघु वित्त र सहकारीले सिधै हालो रवि लामी छानेहरू अब यस्तै लुट्न गएका छन् त्यहाँ तपाईँले बुझ्नुभयो मलाई एउटा कुरो चित्त नबुझेको क्या सांसद बनाउँदा पनि पैसा लिने मन्त्री हुँदा पनि पैसा लिने यो त भएन नि अध्यक्षहरूको पार्टी अध्यक्षहरूको तपाईँले यदुजीलाई भन्नुभएको रहेछ भनेर पनि नभन्नु होला क्या तपाईँ माननीय हो नि त यार मैले सम्मान गर्नु पर्यो नि त तर के भने हरेक कुरा के हो भने लिमिटको कुरा हुन्छ रविजीलाई मैले चितवनमा भेट्न खोजेको थिएँ रविजी कसरी हुन्छ मिलौ दुर्गा दाई र रविजी मिलेपछि यो देश हामीले आफ्नो बनाउन सकिन्छ यी पुरानो दरलाई माइनस गर्नुपर्छ भनेर रविजीलाई मैले काठमाडौँबाटै फोन गरेको थिएँ त्यति बेला मसिरो शम्भु सर हुन्थ्यो शम्भु थापा हरिजी म हामी सँगै थियौँ त्यहाँ ताराजीलाई नि मैले बोलाएको थिएँ ताराजीको अगाडि त मैले कुरा गरिनँ शम्भु सर र म हरिजी तिनजना थियौँ त्यहीँ होइन पिके पद्मकन्या कलेज अगाडि मैले रविजीलाई फोन गरेँ चितवनमा भेटौँ हेर्नु सर भन्नुभयो तर खासै त्यस्तो चासो लिनु भएन मलाई चाहिँ के हो भने चासो लिनु नलिनु कुरा हो भन्दा पनि मेन कुरो के हो भने मुद्दाका कुरा हुन् के हामी इस्यु के उठायौँ भन्ने कुरा हो क्या सर हामी यस इस्यु अहिले तपाईँ 20 सिट जित्नु भएको छ तपाईँलाई ठुलो भएको छ क्या यो माओवादी मतलब ठुलो लडाइँ जित्यो हामीले एमाले काङ्ग्रेस माओवादीको ठुलो लडाइँ जित्यो हामी भन्ने रविजीले ला होला तर यो लडाइँ अहिले होइन नि सर यो लडाइँ त 70 वर्ष हो नि त कम्युनिस्टहरूले काङ्ग्रेसहरूले जग बसालेको जग हो नि त यो त्यसै भत्किन्न के सर त्यसो भएको हुनाले यति छिटो जाने उहाँहरू अगाडि हुनुभयो होइन मैले अब चितालाई नि भने अरू साथीहरूलाई नि भनेको थिएँ मुकुटसित मेरो भेटघाट हुन भएको छैन होइन काठमाडौँ गए भने भेटौँला तर हजुर होइन त्यो कुरा त अब फाइदा घाटा भन्दा पनि अब त्यो विषयमा सल्लाह गरौँ न सर अहिले मैले राखेँ है म गाडी बाटोमा छु भरे सल्लाह गरौँ न भरे सल्लाह गरौँ न